साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा यस्तो आउटडोर ल्याम्प बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि पहिला सुरुमा हामीले एउटा क्यूब क्रिएट गर्नुस्। नभए यहाँबाट क्रिएट मा गएर पोलिगन प्रिमिटिभ मा गएर इन्टरेक्टिभ क्रिएसन लाई अफ गरेर क्यूब क्रिएट गर्न सक्नुहुन्छ। मुभ टुलले अलिकति माथि र स्केलिङ टुलले यताबाट ठुलो, हाइट अलिकति सानो, यताबाट अलिकति सानो र राइट क्लिक फेस मोड, यो फेसलाई सेलेक्ट गरेर शिफ्ट प्रेस गरेर सेन्टरकोले सानो बनाउनुस्। त्यसपछि मुभ टुलले शिफ्ट प्रेस गरेर माथि लिएर आउनुस्। स्केलिङ टुलले शिफ्ट प्रेस गरेर बाहिर निकाल्नुस् र अब मुभ टुलले शिफ्ट प्रेस गरेर माथि लिएर आउनुस्। त्यसपछि फेरि एक पटक शिफ्ट प्रेस गरेर माथि लिएर आउनुस्। सरी, स्केलिङ टुलले शिफ्ट प्रेस गरेर ठुलो सेन्टरबाट, अब मुभ टुलले शिफ्ट प्रेस गरेर अलिकति माथि, त्यसपछि अब फेरि स्केलिङ टुलले शिफ्ट प्रेस गरेर भित्र र मुभ टुलले शिफ्ट प्रेस नगरिकन माथि। यसलाई अझै अलिकति माथि, स्केलिङ टुलले अलिकति सानो, अब फेरि शिफ्ट प्रेस गरेर माथि, राइट क्लिक अब्जेक्ट मोड, एमको यति पार्ट बनिसक्यो। त्यसपछि अब फेरि एउटा क्यूब क्रिएट गर्नुस्। स्केलिङ टुलले हाइटलाई अलिकति ठुलो बनाउनुस्, हाइट ठुलो, फ्रन्ट भ्यूमा गएर यो वायरफ्रेम अन सेडर ठुलो बनाउनुस्, यसलाई ठुलो बनाउनुस्। मुभ टुलले यसलाई यहाँ ल्याएर राख्दिनुस्। स्केलिङ टुल यसलाई यहाँबाट सानो, राइट क्लिक फेस मोड, एकपटक पिक्चर हेर्छु। यो माथिको फेसलाई यसरी सेलेक्ट गर्नुस्, शिफ्ट प्रेस गरेर यताको फेसलाई डिसेलेक्ट, मुभ टुलले तल, राइट क्लिक अब्जेक्ट मोड, यसलाई यता भित्र लिएर आउनुस्। राइट क्लिक फेस मोड, यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुस्, शिफ्ट प्रेस गरेर यो सेन्टरको फेसलाई डिसेलेक्ट, यसलाई भित्र, यति भित्र ल्याइसकेपछि पर्सपेक्टिभमा जानुस्। त्यसपछि यो फेसलाई सेलेक्ट गरेर भित्र, अब्जेक्ट मोड, लेफ्ट राइट भ्यूमा गएर यसलाई यता पोजिसनमा राख्नुस्, सही पोजिसनमा ल्याएर राख्दिनुस्। त्यसपछि फेरि पर्सपेक्टिभमा जानुस्। अब यति बनिसकेपछि यसलाई फेरि फेस मोडमा गएर यो फेसलाई अलिकति भित्र जान्छ, अब्जेक्ट मोड, यसको डुप्लिकेट एउटा यता लिएर आउनुस्, शिफ्ट प्रेस गरेर डुप्लिकेट भन्छ, शिफ्ट प्रेस गरेर यसलाई सेलेक्ट गर्नुस् दुईटालाई, शिफ्ट प्रेस गरेर यिन दुईटालाई पछाडि लिएर आउनुस्। यति बनिसकेपछि अब एउटा सिलिन्डर क्रिएट गर्नुस्।
यसलाई हाइट सानो बनाउनुस् कन्ट्रोल जेड पहिले यहाँ गएर सब डिभिजन एक्सिस लाई बढाइदिनुस् त्यसपछि स्केलिङ टुलले हाइट सानो टप भ्यूमा गएर फेस मोडमा जानुस् त्यसपछि यहाँबाट आधी डिलिट गर्नुस् राइट क्लिक अब्जेक्ट मोड पर्सपेक्टिभमा जानुस् त्यसपछि राइट क्लिक एज मोड यो एजलाई डबल क्लिक गर्नुस् र मेसमा गएर फिल होल गर्नुस् राइट क्लिक फेस मोड यो फेसलाई सिलेक्ट गरेर मुभ टुलले अगाडि लिएर आउनुस् राइट क्लिक अब्जेक्ट मोड स्केलिङ टुलले सेन्टरबाट सानो बनाउनुस् फ्रन्ट भ्यूबाट यसलाई मुभ टुलले यहाँ लिएर आउनुस् ई प्रेस गरेर जे प्रेस गर्दै यसलाई रोटेट गर्नुस् जे प्रेस गर्नुको मतलब यो स्न्याप हुँदै 90 डिग्री ठ्याक्कै रोटेट हुन्छ र अब कन्ट्रोल जेड राइट भ्यूमा गएर मुभ टुलले यसलाई यहाँ ल्याएर राख्दिनुस् अब पर्सपेक्टिभमा गएर हेर्नुस् अलिकति माथि स्केलिङ टुलले ठुलो बनाउनुस् मुभ टुल अलिकति माथि अगाडि यति गरिसकेपछि मैले पिक्चर फेरि हेर्छु त्यसपछि अब यसको हाइट अलिकति सानो मुभ टुलले तल र अब एउटा डुप्लिकेट यसको माथि लिएर आउनुस् एफ प्रेस गर्नुस् राइट क्लिक फेस मोड स्केलिङ टुलले यसलाई शिफ्ट प्रेस गरेर ठुलो बनाउनुस् र अब यतापट्टि पनि यसरी ठुलो बनाउनुस् मुभ टुलले शिफ्ट प्रेस गरेर तल एक्सट्रुड गरिदिनुस् राइट क्लिक अलिकति तल आउँदै राइट क्लिक अब्जेक्ट मोड अब फ्रन्ट भ्यूमा गएर क्रिएटमा गएर पोलिगन प्रिमिटिभ इन्टरेक्टिभ क्रिएसन अन गरेर यहाँबाट एउटा ट्युब क्रिएट गर्नुस् यहाँ ट्युब क्रिएट गर्नुस् त्यसपछि यसको थिकनेस सब यहाँ सेक्सन रेडियसलाई मैले 0.03 गर्छु सब डिभिजन एक्सिस बढाइदिन्छु आर अलिकति ठुलो मुभ टुलले तल ठुलो सेक्सन रेडियसलाई कम 0.02 पर्सपेक्टिभमा गएर हेर्नुस् मुभ टुलले यसलाई यता अगाडि लिएर आएर सेन्टरमा राख्दिनुस् आर सानो अझै सानो जान्छ मुभ टुलले तल यति गरिसकेपछि शिफ्ट प्रेस गरेर एउटा डुप्लिकेट माथि लिएर आउनुस् ई प्रेस गरेर जे प्रेस गर्दै यसलाई टर्निङ गर्नुस् र अब यहाँ 90 डिग्री रोटेट भयो यो अब मुभ टुलले अलिकति माथि लिएर आएर यसलाई सही ठाउँमा राख्दिनुस् र इन दुईटालाई ड्र्याग गरेर सिलेक्ट गर्नुस् शिफ्ट डी गर्नुस् र यसलाई यहाँ ल्याएर राख्दिनुस् ठीक छ त्यसपछि अब शिफ्ट डी गर्दै जानुस् अब यसलाई अलिकति माथि पिक्चरमा हेर्छु मैले
ई प्रेस गरेर यसलाई सरी यसलाई जे प्रेस गर्दै टर्निङ गर्नुस् यसरी 180 -90 त्यसपछि मुभ टुलले तल लिएर आउनुस् अझ ई प्रेस गरेर जे प्रेस गर्दै यसरी टर्निङ गर्नुस् 90 डिग्री त्यसपछि मुभ टुलले तल लिएर आउनुस् ठीक छ अब यति गरिसकेपछि मैले वायर फ्रेम अफ गरे हाम्रो यति बनिसक्यो अब कन्ट्रोल एस गरेर सेभ गर्छु माया प्रोजेक्टमा आउटडोर ल्याम्प भनेर मैले सेभ गरे अब यो सबैलाई सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल फङ्गी र यहाँबाट राइट क्लिक फङ्गी 1 यहाँबाट यसलाई ब्ल्याक हाल्दिन्छु ब्ल्याक त्यसपछि अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड यति फेसलाई मात्र सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल फङ्गी यहाँबाट येलो कलर राखेर ट्रान्सपेरेन्सीलाई बढाइदिन्छु येलो कलरलाई अलिकति कम गर्छु ट्रान्सपेरेन्सी बढाउँछु राइट क्लिक अब्जेक्ट मोड अब देख्न सक्नुहुन्छ हाम्रो ल्याम्प बनिसकेको छ अब यस सबैलाई यसरी सेलेक्ट गरेर यति मात्र सेलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्छु अब देख्न सक्नुहुन्छ यसको ट्रान्सलेट रोटेटहरुको हिस्ट्री आएर बसेको छ यो सबैलाई यसरी सेलेक्ट गरेर यहाँबाट हिस्ट्री डिलिट गरिदिनुस् सेन्टर पाइभट पनि गर्नुस् र फ्रिज ट्रान्सफर्मेसन पनि गरिदिनुस् यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुस् शिफ्ट यसलाई डिसेलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्नुस् यसको पनि हिस्ट्री आएको छ सबैलाई सेलेक्ट गरेर हिस्ट्री सेन्टर पाइभट र फ्रिज ट्रान्सफर्मेसन गर्नुस् र अब देख्न सक्नुहुन्छ हाम्रो आउटडोर ल्याम्प बनेर रेडी भएको छ ग्रेड अफ गरिदिन्छु साथीहरु आजको यो भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला र कन्ट्रोल स्पेस प्रेस गरेपछि फुल स्क्रिन मोडबाट बाहिर आउँछु र ग्रेडलाई अन गरे